साथीहरू आज हामी द की डिफरेन्सेस बिट्विन द बुद्ध धम्म भर्सेस अदर रिलिजन्स यानि कि बुद्धको धम्म भर्सेस अरू धर्महरूमा के फरक छ भनी आज हामी चर्चा गर्नेछौँ। यस भिडियोमा हामीले बुद्धको धम्म र अरू धर्म या रिलिजनहरूमा के फरक छ भनी जान्नको लागि रेफरेन्सेसको रूपमा द बुद्ध एन्ड धम्म बाई डाक्टर अम्बेडकर, भ्रमका पुलिन्दा बाई राजीव पटेल, डाक्टर अम्बेडकरको राइटिङ एन्ड स्पिच भोल्युम 17 पार्ट 2 र बुद्धको कलाम सूत्र साथै सिलेक्टिभ इन्स्क्रिप्सन्स बेसिस अन इन्डियन हिस्ट्री एन्ड सिभिलाइजेसन भोल्युम 1 बाई टिसी सरकारलाई लिएका छौँ। नमस्कार साथीहरू, तपाईँहरूलाई ऱ्यासनल जर्नी च्यानलमा स्वागत छ। हाम्रो उद्देश्य भनेको समाजलाई तार्किक, नैतिक र मानवीय बनाउँदै साइन्टिफिक टेम्परमेन्ट सहितको सामाजिक न्यायवादी, डेमोक्रेटिक, तर्कशील समाज निर्माण गर्ने हो। साथीहरू, यस पर्टिकुलर टपिक्सलाई सुरु गर्नको लागि हामीले डाक्टर अम्बेडकरद्वारा लिखित द बुद्ध एन्ड हिज धम्म को धम्म से धर्म कैसे भिन्न है भन्ने टपिक्स अन्तर्गत भगवान बुद्धको धम्म र अरू धर्म या रिलिजन या सम्प्रदाय या कल्टहरूमा के फरक छ भनी विशेष रूपमा चर्चा गरेका छन्, जसमा भगवान बुद्धले जसलाई धम्म भन्ने गर्छन् त्यसैलाई धर्मतत्त्वज्ञ युरोपियनहरूले चाहिँ रिलिजन भनेर पनि कन्फ्युजन क्रिएट गर्ने गर्छन्। तर वास्तवमा यिनीहरू बिचमा धेरै डिफ्रेन्सेसहरू छ र कसैले चाहिँ यो डिफ्रेन्सेस भएको हुनाले यिनीहरूलाई एक समान राख्न पनि स्वीकार गर्दैनन्। तर आज हामी यो विवादमा नफसेर आज हाम्रो मेन टपिक्स अनुसार बुद्धको धम्म र अरू धर्म या रिलिजनमा के फरक छ भनेर हामी विशेष चर्चा गर्नेछौँ। यसमा के उल्लेख गरिएको छ भने धर्म या रिलिजन व्यक्तिगत हुन्छ र मनुष्यले यसलाई आफ्नैमा सीमित राख्न जरुरी हुन्छ र यसले मनुष्यको सार्वजनिक जीवनमा भूमिका केही पनि निभाउने गर्दैन। त्यस कारणले धेरैजसो मान्छेहरूले धर्म आस्थाको विषय हो, व्यक्तिगत हो भन्ने पनि समाजमा गरेको पाइन्छ। तर यसको विपरीत बुद्धको धम्म चाहिँ सामाजिक हुन्छ र यो मूलभूत रूपमा र आवश्यक रूपमा यसको क्यारेक्टर चाहिँ सोसियल हुने गर्छ। साथै धम्म सदाचार पनि हो। सदाचारको अर्थ के हो? जीवनको सबै क्षेत्रमा एक मनुष्यले अर्को मनुष्यसँग गर्ने व्यवहारलाई हामी सदाचार पनि भन्ने गर्छौँ। यो नै धम्मको विशेषता हो। यसको अर्थ के हो भने यदि कुनै व्यक्ति एक्लै छ भने उसलाई धम्मको जरुरत नहुन सक्छ। तर यदि दुई मनुष्यहरू परस्पर सम्बन्धमा छन् भने उनीहरूलाई धम्मको आवश्यकता पर्छ, किनभने भले उसले चाहे पनि नचाहे पनि उनीहरू बिचमा जब इन्टर सम्बन्ध हुन्छ त्यो बेलामा चाहिँ उनीहरूलाई धम्मको जरुरत हुन्छ र यसलाई उनीहरूले नकार्न पनि सक्दैनन्। यसको अर्थ के हो भने अझ गहिरिएर भन्नुपर्दा कुनै पनि समाज धम्मको बिना बिल्कुल चल्न सक्दैन र समाजले समाज चलाउनको लागि उपलब्ध 3 विकल्पहरूमध्ये एउटाको चुनाव गर्नै पर्ने स्थिति हुन्छ यदि समाजलाई स्मुथली चलाउने हो भने। यो भनेको के हो भने इन 3 साधनहरूमध्ये उपलब्ध साधनहरूमा पहिलो अप्सन हाम्रो के छ भने समाजलाई चलाउने साधन या टुल्सको रूपमा धम्म हुन सक्छ। पहिलो विकल्पमा धम्मलाई उसले नचुन्न सक्छ। यदि उसले धम्मलाई चुनेन भने त्यो समाज अराजकतातिर जाने सम्भावना हुन्छ। त्यस्तै गरेर दोस्रो अप्सनमा समाजलाई चलाउने टुल्स या साधनको रूपमा पुलिस या मेजिस्ट्रेटलाई उसले चुन्न सक्छ, तर त्यहाँ धम्मको एब्सेन्स हुन्छ। त्यस कारणले गर्दाखेरि मेजिस्ट्रेट या पुलिसकै भरमा समाजलाई चलाउने जुन साधन छ त्यसको कारणले गर्दाखेरि समाज तानाशाहीतिर जाने सम्भावना हुन्छ। त्यस्तै गरेर तेस्रो नम्बर विकल्प जुन छ त्यसमा समाजलाई चलाउने साधनको रूपमा धम्म र मेजिस्ट्रेट या ल दुइटै हुन्छ। यसको अर्थ के हो भने जब समाज चलाउने टुल्सको रूपमा धम्मलाई प्रयोग गरिन्छ त्यसले व्यक्तिलाई नैतिक रूपमा कन्ट्रोल गर्ने गर्छ र यसलाई धम्मको कोड अफ कन्डक्टले सेल्फ सेन्सरसिप लागू गर्ने गर्छ र ऊ गलत कार्य गर्नबाट बच्न सक्छ। तर यदि उसले धम्मको पालना गरेन भने त्यो अवस्थामा चाहिँ समाजलाई चलाउने टुल्सको रूपमा पुलिस या मेजिस्ट्रेटको रूपमा त्यसले काम गर्न सक्छ र त्यसले त्यसलाई दण्डाधिकारीको चुनाव कर सकता है और यसरी दण्डाधिकारीको
चुनाव गरेर समाजलाई धम्म र मेजिस्ट्रेट दुइटैको आवश्यकता हुन सक्छ। साथीहरू, अब यी तीनटा अप्सनलाई केलाएर हेर्दा के देखिन्छ भने पहिलो अप्सन र दोस्रो अप्सन चाहिँ अराजकता र तानाशाहीतिर जान्छ र जसको अर्थ यहाँ स्वतन्त्रता हुने सम्भावना रहँदैन। तर तेस्रो विकल्प जुन छ त्यसले के गर्छ भने व्यक्तिगत स्वतन्त्रता र सामाजिक स्वतन्त्रता दुइटैलाई त्यसले रक्षा गर्ने गर्छ। यस कारणले जुन व्यक्ति वा समाजले स्वतन्त्रता चाहन्छ त्यो व्यक्ति वा समाजले धम्मको अनिवार्य रूपमा चुनाव गर्नुपर्ने स्थिति हुन्छ। साथीहरू, समाज र व्यक्तिको मोरल कोड अफ कन्डक्टको रूपमा यानि कि नैतिक आचार संहिताको रूपमा धम्मको आवश्यकता किन पर्छ भन्ने हामीले जानिसकेपछि अब हामीले के हो धम्म भनेको र धम्मको आवश्यकता किन पर्छ भन्ने जानिसकेपछि अब हामी धम्म भनेको के हो र धम्मको आवश्यकता किन पर्छ भन्ने बारेमा फर्दर हामी छलफल गर्नेछौँ। यसमा भगवान बुद्धले के भनेका छन् भने धम्मको दुईटा प्रधान तत्त्वहरू हुन्छन्, एउटा प्रज्ञा हुन्छ, अर्को करुणा हुन्छ। अब यी दुईटा तत्त्वहरूमध्ये प्रज्ञा भनेको के हो र प्रज्ञाको आवश्यकता किन पर्छ भन्ने बारेमा छलफल गर्नुपर्दा उनका अनुसार प्रज्ञा भन्नाले समझ या निर्मल बुद्धिलाई जनाउँछ र प्रज्ञा किन आवश्यक पर्छ भने अन्धविश्वासको जुन घर हुन्छ त्यसलाई तोड्नको लागि र त्योबाट पिछा छोडाउनको लागि, त्यसबाट बच्नको लागि प्रज्ञाको आवश्यकता पर्छ, यानि कि विजडम या बुद्धिको आवश्यकता पर्छ भन्ने बुद्धको ठम्ब्याइ छ। त्यस्तै गरेर करुणा भनेको के हो र करुणा किन आवश्यक पर्छ भनेर उनले दुई आधारभूत तत्त्वहरूमध्ये करुणाको विश्लेषण गरेका छन्। यसमध्येमा करुणा भनेको प्रेम, दया, मैत्री हो र यो किन आवश्यक पर्छ भने यो करुणा बिना न त समाज बाँच्न सक्छ न विकास नै गर्न सक्छ। यस कारणले करुणा बहुत जरुरी चिज हो भनेर बुद्धले दुई आधारभूत तत्त्वको रूपमा यसलाई लिएका छन् र होलिस्टिक रूपमा यसैलाई नै भगवान बुद्धले धम्मको परिभाषाको रूपमा परिभाषित गरेका छन्। अर्थात् यसै प्रज्ञा र करुणाको विशिष्ट सम्मिश्रण नै तथागत बुद्धले धम्मको रूपमा परिभाषित गरेका छन्। यस्तै गरेर धर्म र धर्मको बिचमा के फरक छ भन्ने जान्नको लागि डाक्टर अम्बेडकरले नैतिकता र ईश्वरको जुन धम्म र धर्ममा जो स्थान छ यिनीहरूको आफ्नो स्थानको बारेमा चर्चा गरेका छन्, जस अन्तर्गत धम्ममा नैतिकता नै धर्म हो र धर्म नै नैतिकता हो भन्ने उनको ठम्याइ छ। यस्तै गरेर जुन धर्ममा जुन ईश्वरको स्थान हुन्छ तर धम्ममा नैतिकताको त्यही स्थान हुन्छ जुन धर्ममा ईश्वरको छ। साथै धम्ममा प्रार्थना, तीर्थयात्रा, कर्मकाण्ड, रीतिरिवाज या बलि प्रथा यो कसैको पनि स्थान छैन र नैतिकता नै धर्मको सार हो, यसको बिना कोही धम्म हुनै सक्दैन भन्ने चाहिँ अम्बेडकरको ठम्याइ छ। यस्तै गरेर अनि जुन धर्ममा नैतिकता कसरी उत्पन्न हुन्छ त भने मनुष्य र मनुष्य बिचमा जो मैत्री करुणा हुन्छ त्यसैको आवश्यकता अनुसार नैतिकता उत्पन्न हुन्छ र त्यसलाई अझ बुद्धले जुन पञ्चशीलको रूपमा त्यसलाई जुन सिन्थेसिस गरेका छन् त्यसको बारेमा डाक्टर अम्बेडकरले यहाँ प्रस्ट्याउन खोजिरहेका छन्। र यहाँ नैतिकता पालन गर्नको लागि ईश्वरको स्वीकृतिको आवश्यकता छैन र ईश्वरलाई प्रसन्न गर्नको लागि यहाँ मनुष्यले नैतिकता पालन गर्दैन, तर उसले आफ्नो स्वयंको कल्याणको लागि र एक मनुष्यले दोस्रो मनुष्यको मैत्रीको लागि त्यो नैतिकतालाई पालन गर्नुपर्छ भन्ने मान्यता राख्दछन्। तर यसको उलट मजहब, धर्म या रिलिजनमा नैतिकताको स्थान के हुन्छ त भन्ने कुरा जान्नको लागि हामीले के कुरा देख्न सक्छौँ भने मजहब या रिलिजन र नैतिकताको यो आपसी सम्बन्धमा मजहब या रिलिजनको अन्तर्गत सेन्टरमा चाहिँ ईश्वर, आत्मा, प्रार्थना, पूजा, कर्मकाण्ड, रीतिरिवाज, यज्ञ, बलि प्रथा, कर्म यी कुराहरू पर्ने गर्छन्। तर यसमा नैतिकता सेन्टरमा र नेसेसरी चिज चाहिँ फन्डामेन्टल चिजको रूपमा यहाँ रहँदैन। यसमा नैतिकताको रोल भनेको कस्तो खालको हुन्छ भने ईश्वर सेन्टरमा हुन्छ र ईश्वर, मानव र नैतिकताको ट्राइगोनल रिलेसनसिपमा नैतिकता र मानव दुवै ईश्वरद्वारा निर्धारित हुन्छन्
र यिनीहरूको आपसी रिलेसनसिप पनि ईश्वरद्वारा डिसाइडेड हुन्छ। साथै कुनै व्यक्तिले अर्को व्यक्तिसँग गर्नुपर्ने सम्बन्ध राम्रो हुनुपर्छ या व्यवहार राम्रो हुनुपर्छ भन्ने कुरालाई कसरी जस्टिफाई गर्छन्? उनीहरूले भने तिनी दुवैजना चाहिँ एउटै ईश्वरका सन्तान भएको हुनाले तिमीहरूको बिचमा राम्रो सम्बन्ध हुन जरुरी छ भन्ने उनीहरूको तर्क हुने गर्छ। जस्तै ईश्वरलाई सेन्टर मान्ने जुन धर्महरूमध्ये धर्म रक्षति रक्षित भनी विश्वास गर्ने हिन्दू धर्म या अल्लाह या इस्लामको लागि जुनसुकै कुराहरू पनि जायज हुन्छन् भनी अनुयायीहरूलाई जम्बी बनाउँदै जिहाद घोषणा गर्ने इस्लाम, दुवैमा के हुन्छ? सेन्टरमा चाहिँ ईश्वर हुने गर्छ। तर यसको उलट धम्ममा चाहिँ त्यहाँ ईश्वरको कुनै स्थान हुँदैन र नैतिकता नै सेन्टर हुन्छ र त्यो नैतिकताको सेन्टरबाट निक्लिने जुन खालको प्रज्ञा, करुणा, पञ्चशीलका कुराहरू छन् त्यसैले नै समाज या व्यक्तिको मोरल कोड अफ कन्डक्टलाई गाइड गर्छ भनेर भनिएको छ। यस्तै गरेर विश्वासको मामलामा पनि यी दुईमा के फरक हुन्छ भने धर्म या रिलिजनले ईश्वरमा विश्वास गर्छ, आत्मामा विश्वास गर्छ, पुनर्जन्म या पूर्वजन्ममा विश्वास गर्ने गर्छ। यस्तै गरी ईश्वरको पूजा गर्छ अनि आत्मामा सुधारको कुराहरू गर्छ अनि प्रार्थना गर्ने गर्छ र प्रार्थना गरेर ईश्वरलाई प्रसन्न गर्दै मान्छेको जीवनको हरेक चिजलाई परिवर्तन गर्न सकिन्छ या खुसियाल ल्याउन सकिन्छ या स्वर्ग नर्कको कल्पनाहरूमा डुबेर त्यही अनुसार चाहिँ मान्छेको ब्रेन वास गर्ने गरिन्छ भने यसको उलट बुद्धको धम्ममा चाहिँ आत्मा, ईश्वर, पुनर्जन्मको कुनै स्थान हुँदैन र त्यहाँ कुनै पनि चिजहरू पर्मानेन्ट हुन्छन् भन्ने कुरा पनि छैन। हरेक कुरा संसारका सबै कुराहरू ल अफ इम्पर्मानेन्स अनुसार सबै कुराहरू चेन्जेबल हुन्छन् र सबै कुराहरू अन्डरस्ट्यान्डेबल भनेको सबै कुराहरू बुझ्न सकिने, परिवर्तन गर्न सकिने, उसको कारण के हो खोज्न सकिने कुराहरूमा विश्वास गर्छ। र यसले एलोकवादी भनेको धम्म चाहिँ यही लोकमा या चार तत्त्वहरू जस्तो अग्नि, वायु, पानी र माटो, यी चार कुरामा विश्वास गर्छ भने परलोकवादी धर्म, रिलिजन या मजहबहरूले चाहिँ पञ्चतत्त्वमा विश्वास गर्ने गर्छ। यी पनि यसका डिफरेन्सेसहरू हुन्। र साथै अब यिनीहरूको उद्देश्यमा के फरक छ भने धम्मको उद्देश्य भनेको दुःखको कारण जानेर स्वयं व्यक्तिले नै चार आर्य सत्य, कार्यकारक सिद्धान्त, पञ्चशीलको सिद्धान्त र अष्टाङ्गी मार्ग सिद्धान्तद्वारा दुःख र असमानताहरूको निर्मूल गर्न सकिन्छ भन्ने हो भने धर्म या रिलिजनको उद्देश्य चाहिँ ईश्वरलाई सेन्टरमा राखेर ईश्वरको कृपाले यस पृथ्वीलाई बनाएको सबै कुरा गरेको चाहिँ ईश्वरले हो। त्यस कारणले हामी ईश्वरका सबै कुराहरूमा अनुग्रही हुनुपर्छ र ईश्वरले नचाहेर सबै कुराहरू केही पनि परिवर्तन हुन सक्दैन। त्यस कारणले ईश्वरलाई खुसी बनाएर मात्रै सबै कुराहरू परिवर्तन गर्न सकिन्छ भन्ने परलोकवादी सिद्धान्तलाई यसको मुख्य उद्देश्यको रूपमा राख्दछ। यस कारणले गर्दाखेरि व्यक्तिलाई नै सेन्टरमा राख्ने अप्पोदिपभवद्वारा प्रेरित बुद्ध धम्ममा त्यसै अनुसार यो दुनियाँमा आफ्नो भूमिका तय गर्छ र आफूले आफूलाई बदलेर सबै कुराहरू जित्न सक्छ भन्ने कुराहरूको अप्पोदिपभवलाई यसले सेन्टरमा राख्छ। अनि फाउन्डरहरूको बारेमा के छ भने अरू धर्मका फाउन्डरहरूले जस्तै जिजस, मोहम्मद, कृष्ण यिनीहरूले चाहिँ आफूलाई मुक्तिदाताको रूपमा प्रेजेन्ट गर्ने गर्छन्। तर बुद्धले के गर्छन्? बुद्धले चाहिँ आफूलाई मार्गदाताको रूपमा मात्रै प्रेजेन्ट गर्ने गर्छन्। म कसैको मुक्तिदाता होइन र मैले चाहिँ गाइड गर्ने मात्रै हो र तिमीले आफै नै सबै कुराहरू खोज्ने हो। अप्पोदिपभव, तिमीले तिम्रो भविष्य तिम्रो हातमा छ भन्ने कुरालाई पनि बुद्धको धम्मले प्रिस्क्राइब गर्ने गर्छ र त्यसलाई फोकस गर्ने गर्छ। भने अरू धर्म, कल्ट या रिलिजनमा चाहिँ ईश्वरलाई खुसी नराखेर वा ईश्वरको मर्जी बिना कुनै पनि चिजहरू सम्भव छैनन् र ईश्वर नै हाम्रो मुक्तिदाता हो भनेर उनीहरूले प्रेजेन्ट गर्ने गर्छन् र धम्ममा त्यो कुरा हुँदैन। यसै गरी बुद्धको धम्ममा रिजन र एक्सपिरियन्सलाई मेन फोकस गर्ने गरिन्छ। यो भनेको के भने बुद्धको धम्मले कुनै पनि चिजलाई होइन तथ्य र तर्कको आधारमा र त्यो रिजनमा खडा उत्रिन्छ भने मात्रै त्यो कुरालाई मान्नु, इभन मैले भनेको कुरा नै छ भने पनि या
यो चाहिँ कसैले कुनै धर्मग्रन्थमा लेखेको छ वा आफूभन्दा सम्मानित मान्छेले यो कुरा भनेका छन् वा चाहिँ यो पहिलेदेखि पुर्खौँ पुर्खा यी चिजहरू मान्दै आएको हुनाले वा परम्परागत रूपमा यो मान्ने भएको हुनाले त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई मान्नुपर्छ भन्ने कुरालाई यसले खारेज गर्छ। र यो तार्किक र रिजनको आधारमा मात्रै नभएर यो चाहिँ बहुसङ्ख्यक मान्छेको हितमा हुनुपर्छ र त्यसले धेरैभन्दा धेरै मान्छेहरूलाई बहुजन हिताय बहुजन सुखाय छ भने मात्रै त्यसलाई एक्सेप्ट गर्ने कुराहरू धम्मले अवलम्बन गर्छ। जसको अर्थ के हो भने धम्मले तार्किकता मात्रै होइन नैतिकता र मानवतालाई पनि ध्यानमा राखेर काम गर्ने गर्छ र मानिसहरूलाई त्यसको लागि उत्प्रेरणा दिने गर्दछ। र यसले कुनै पनि व्यक्तिको फ्री विल भनेको चुज गर्न सक्ने आफूले आफ्नो बारेमा या आफ्नो विचारको बारेमा आफ्नो स्वतन्त्रताको बारेमा त्यहाँ चाहिँ फ्री विलको व्यवस्था छ भने ईश्वर प्रदत्त धर्म या रिलिजनहरूमा त्यो फ्री विलको व्यवस्था छैन र त्यहाँ फ्री विलको सट्टामा डिभाइन विल वानि कि डिभाइन विल भन्नाले ईश्वरको कृपा वा ईश्वरको निर्णय अनुसार सबै कुराहरू डिसिजन हुन्छ र सबै कुराहरू प्रिडिटर्मिन हुन्छ र प्रिडिस्टिन हुन्छ। त्यस कारणले गर्दा त्यहाँ मान्छेको रोल कुनै पनि हुँदैन। तर यहाँ के छ, मान्छेले आफैले स्वविवेक प्रज्ञा र विस्डम त्यो चिजलाई प्रयोग गरेर रिजनमा उत्रियो भने खरो उत्रियो र सबै मान्छेको लागि हितकारी छ भने मात्रै र त्यो नैतिक मूल्य र मान्यतामा इथिकल छ भने मात्रै त्यो कुरालाई प्रयोग गर्नु भनेर चाहिँ उनीहरूको व्यक्तिको फ्री विललाई चाहिँ यसले इन्फोर्स गर्ने गर्छ। साथीहरू, बुद्धको धम्म र अरू धर्म रिलिजन या सम्प्रदायको बिचको फरक दार्शनिक रूपमा जानिसकेपछि अब हामी ऐतिहासिक रूपमा धम्म र धर्मको फरक के छ भनी जान्नको लागि हामीले भ्रमका पुलिन्दाबाई राजीव पटेलको किताबलाई लिएका छौँ, जस अन्तर्गत बुद्धको पालाको सम्यक संस्कृतिमा धम्मको अर्थ प्रकृति, मनुष्य र सबै चेतनशील प्राणीको गुण, स्वभाव, लक्षणलाई धम्मको रूपमा जनाउने गरिन्छ। यानि कि प्रकृतिको नियम या ल अफ नेचरलाई धम्म भनेर भन्ने गरिन्छ। यसलाई तथागत गौतम बुद्धले कसरी इल्याबोरेट गर्छन् भने धारती धम्मो या अतन्न स्वभावम अतन्न लक्षणम धारती धम्मो। यानि यसको अर्थ के हो भने यो सृष्टिको भित्र जो छ त्यो आफ्नो भित्र पनि छ र त्यसले आफ्नो स्वभावबाट आफ्नो लक्षणबाट जुन कुरा धारण गर्छ त्यसैलाई धम्म या धर्म भन्ने गरिन्छ भनेर भनिएको छ। त्यो भनेको अझ के हो भने धर्म र धम्म मनुष्यको भित्र जो हुन्छ हैन, धर्म र धर्म या धम्म जुन मान्छेको भित्र हुन्छ त्यो राग र दोषको रूपमा हुन्छ र त्यो गुण, स्वभाव, लक्षणको पर्यायवाची पनि मानिन्छ। यदि त्यो गुण सधम्म छ भने सद्गुण हुन्छ र अधम्म छ भने अवगुण हुन्छ र यही सद्गुण र अवगुणवाला रागको चक्र र यसैको दोषको चक्रबाट मनुष्यले मुक्ति चाहन्छ र त्यसै मुक्तिको मार्गलाई धम्मचक्र प्रवर्तन भनेर भन्ने गरिन्छ। अब बुद्धको धम्ममा जुन गुण, स्वभाव र लक्षणको कुरा गरिएको छ र जसलाई ल अफ नेचर भन्ने गरिन्छ, त्यो भनेको के हो त भनेर उनले उदाहरणको रूपमा प्रस्तुत गर्छन् कि जस्तो आगोको काम जलन गर्ने हो, बरफको काम शीतल गर्ने हो र गुस्सा हुने काम चाहिँ जब मान्छे व्याकुल हुन्छ तब गुस्सा हुने गर्छ, यो एउटा स्वाभाविक लक्षण हो। त्यसैलाई उनले धम्म भनेर भन्ने गर्छन् र त्यही गुण, स्वभाव, लक्षणको जुन खालको प्राकृतिक रूपमा स्वतस्फूर्त आउने खालको जुन नेचर छ त्यसलाई नै उनले ल अफ नेचर वा धम्म भनेर परिभाषित गरेका छन्। र यो खालको जुन गुण, स्वभाव, लक्षण हो पृथ्वीमा रहेका हरेक मानिसहरू या पशुपन्छीहरू या जुनसुकै प्राणीमा पनि हामीले पाउने गर्दछौँ। त्यस कारणले गर्दा यो युनिभर्सल गुण हो र यो जुन स्वभाव र गुण लक्षणहरू छन् यसैलाई बुद्धले सनातन भनेर भनेका छन् र यो धम्मको स्पेसल क्यारेक्टरिस्टिक हो भने अब यसको उलट जुन ब्रह्मवंशी ब्राह्मणवादीहरूले स्थापित गरेको इहलोकवादी नभएर परलोकवादी धर्ममा धर्मको अर्थ के हुन्छ भनी जान्नको लागि हामीले
बुद्धको धम्मलाई 9औं शताब्दीपछि कपी पेस्ट मारेर त्यसको अपग्रेडेड गरी तयार गरिएको सामन्ती संस्कृति यानि कि ब्राह्मणवादी सामन्ती संस्कृतिमा परलोकवादी धर्मको अर्थ के हुन्छ भने धर्मको अर्थ एक प्रकारको कर्मकाण्ड र पूजा विधिको परम्परामा सीमित गरिएको देखिन्छ र यसमा नेचर र कर्तव्य वा नेचर र ड्युटीको कुरा के छ धर्म निर्देशित हुन्छ। यसको सेन्टरमा के हुन्छ ईश्वर हुन्छ र ईश्वरले निर्देशित गरेको जुन नेचर छ यानि जस्तो वर्ण व्यवस्था भयो वर्ण व्यवस्थामा गीता अनुसार सतो रज र तमगुण जुन नेचर छ त्यही अनुसार उनीहरूले ड्युटीहरू गर्नुपर्ने हुन्छ र त्यसैलाई धर्म निर्देशित ईश्वरीय विधान यानि कि डिभाइन ल आधारित नेचर र ड्युटीको रूपमा बुझ्न सकिन्छ। त्यसै गरी ब्राह्मणवादी सामन्ती संस्कृतिमा धर्मको अर्थ सम्प्रदाय कल्ट रिलिजन या पन्थ भनेर पनि बुझ्न सकिन्छ। यसमा के हुन्छ साधना पद्धतिहरू हुन्छ यो जुन भगवानसँग डाइरेक्ट कनेक्सन गर्ने हुन्छ वे अफ स्पिरिचुअलिटी त्यो चाहिँ त्यो कनेक्सन हुने र कम्युनिकेट गर्ने माध्यमको रूपमा साधना पद्धतिको रूपमा उनीहरूले विकास गरेका हुन्छन्। त्यस्तै गरेर रिलिजन भनेको के हो भने रिलिजनमा चाहिँ देवता वा ईश्वरसँगै ईश्वरको अस्तित्वमा विश्वास गर्ने गरिन्छ। अनि यहाँ जुन धर्म छ वा रिलिजन छ त्यो चाहिँ खास सम्प्रदायसँग स्पेसिफिकली जोडिएको हुन्छ र त्यो सम्प्रदाय फरक हुँदाखेरि यिनीहरूको मिनिङ यिनीहरूको सबै चिजहरू फरक हुने गर्दछ। यो अब्राह्मिक रिलिजन वा ब्राह्मणवादी रिलिजनहरूमा चिजहरू चाहिँ के हुन्छन् भने परलोकवादी हुन्छन् र यो परलोकवादी धर्महरूमा स्पेसिफिक रिलिजन अनुसार यी सबै कुराहरू आफ्नो रिलिजनले गाइड गरेका भ्यालु सिस्टमहरू कल्चरहरू माइन्डसेटहरू र सोसियल बिहेभियरहरू सबै कुराहरू चाहिँ ईश्वर र उनीहरूको जुन मोरल कोड अफ कन्डक्ट हुन्छ त्यसैले गाइड गरेको हुन्छ। र अब सम्प्रदाय भनेको के हो त अब यिनीहरूका जुन स्पेसिफिक टर्म्सहरू जुन छन् त्यसको बारेमा हामी जान्नको लागि सम्प्रदाय भनेको के हो भने एक खास समाजमा विशेष दर्शन हुन्छ जुन दर्शनद्वारा गाइडेड भएर त्यो सम्प्रदाय चलेको हुन्छ जसलाई उनीहरूले सम्प्रदाय पनि भन्ने गर्छन्। त्यस्तै गरेर रिलिजन भनेको के हो भने एक रिजन विशेषमा जुन खालको दर्शन पाइन्छ त्यसलाई चाहिँ रिलिजन भनिन्छ। त्यस्तै मजहब भनेको के हो भने मजलिस या सभा विशेषमा पाइने दर्शन जुन हुन्छ त्यसलाई मजहब भन्ने गरिन्छ। अनि पन्थ भनेको चाहिँ एकसाथ सबै सँगै रहने खालको जुन पथ हुन्छ त्यसलाई चाहिँ पन्थ भनिन्छ। जस्तै वैष्णव पन्थ शैव पन्थ यस्तै अब 7 पन्थहरू। तर जुन खालको धम्म युनिभर्सल हुन्छ युनिभर्सल ल अफ नेचरमा डिपेन्ड गर्छ यो चाहिँ त्यस्तो खालको हुँदैन। यो चाहिँ पन्थ भनेको पन्थ या धर्म मजहब यिनीहरू चाहिँ स्पेसिफिक मान्छेहरू रिलिजन बेस वा रिजन बेस फरक हुने गर्छ र स्पेसल्ली यसमा के हुन्छ परलोकवादी कुराहरू हुन्छ धम्ममा जस्तो यो लोकवादी सिस्टम हुँदैन। त्यस्तै गरेर यिनीहरूमा कर्मकाण्ड ज्यादा हावी हुन्छ र धर्मै पछि यिनीहरूका पूजा विधिहरू पनि फरक फरक हुने गर्दछन्। साथीहरू 8औं शताब्दीसम्म बुद्धको सम्यक संस्कृतिको कालसम्म यो लोकवादी धम्मलाई 9औं शताब्दीपछि शङ्कराचार्यको उदयसँगै कर्मकाण्ड र पूजा पद्धतिमा आधारित परलोकवादी धर्मको रूपमा कपी पेस्ट गरी एप्रोप्रिएसन गरिएको ऐतिहासिक तथ्यहरू थाहा पाइसकेपछि अब हामीले यसको पुरातात्विक रूपमा बुद्धको धम्म र अरू धर्महरूको बिचको के फरक छ भनी जान्ने कोसिस गर्नेछौँ। यसको लागि हामीले इन्डियन हिस्ट्री एन्ड सिभिलाइजेसन बाई सी सरकार र भाषाविद राजेन्द्र प्रसाद सिंहको नोटहरूलाई लिएका छौँ जस अन्तर्गत सम्राट अशोकको पालामा विभिन्न उनका रक इन्स्क्रिप्सनहरूमा धम्मको बारेमा उल्लेख भएको पाइन्छ। जस्तै नम्बर 13 8 रक एडिक ग्रिनार भर्सनमा पनि हामी पाउन सक्छौँ जसमा ल्याङ्ग्वेज प्राकृत छ र स्क्रिप्ट ब्राही छ। यसको 3 नम्बरमा तेनेसा धम्मयाता भनेर भनिएको छ। यसबाट के स्पष्ट हुन्छ भने धम्मको बारेमा स्पष्ट रूपमा लेखिएको छ न कि कुनै पनि उनका इन्स्क्रिप्सनहरूमा यो खालको ब्राह्मणवादी धर्मको बारेमा उल्लेख भएको पाइँदैन। त्यस्तै गरेर मौर्यकाल पछाडिका एवन कुषाण गुप्त यिनी कुनै पनि उनका सम्राटहरूले धम्मको बाहेक ब्राह्मणवादी धर्मको बारेमा उल्लेख गरेको
पाइँदैन। यसै गरी भाषाविद राजेन्द्र प्रसाद सिंहका अनुसार जुन ब्राह्मणवादी साहित्यकारहरूले धम्मको अनुवाद गर्दा रिलिजन वा धर्म भन्ने गर्छन् यो चाहिँ गलत कुरा हो भन्ने उनको पुरातात्विक इतिहासको आधारमा ठम्याइ छ, जसमा उनले सम्राट अशोकको गन्धार स्थित द्विभाषीय यानि कि ग्रिक भाषा र पाली भाषाको शिलालेखमा उल्लेख गरिएको धम्मको अनुवाद बारेमा लेखेका छन्, जस अन्तर्गत जुन गन्धार शिलालेखमा उल्लेख भएको धम्मको अर्थ युसेबिया भन्ने लेखिएको छ, जबकि ग्रिकमा रिलिजनको अर्थ चाहिँ थ्रेसिका भन्ने हुन्छ। यस कारणले गर्दाखेरि जुन सम्राट अशोकको गन्धार स्थित द्विभाषीय शिलालेख जुन छ त्यसमा युसेबिया यानि कि धम्मको मात्रै उल्लेख भएको, तर रिलिजन यानि कि जुन ईश्वरमा विश्वास गर्ने धर्मको उल्लेख नभएको कारणले गर्दाखेरि सम्राट अशोकको पालामा प्राकृतिक नियमको रूपमा रहेको राग द्वेषको पर्यायवाची गुणशील स्वभाववाला होइन बुद्धको धम्मको उल्लेख त पाइन्छ, तर जुन ब्राह्मणवादी परलोकवादी सिद्धान्तमा आधारित जुन कर्मकाण्ड र पूजाको विधि पद्धतिमा आधारित धर्मको उल्लेख भएको चाहिँ पाइँदैन। यस कारणले त्यो समयमा ब्राह्मणिकल धर्म पाइँदैन थियो भन्ने कुराको पुरातात्विक प्रमाण पाउन सकिन्छ। साथीहरू, कन्क्लुसिभली अब हामी के नतिजामा पुग्न सक्छौँ भने बुद्धको धम्म र अरू धर्म रिलिजन या सम्प्रदायहरूमा उनीहरूको दार्शनिक रूपमा पनि फरक छन् र ऐतिहासिक रूपमा पाउने प्रमाणहरूमा पनि फरक छन् र विभिन्न कालखण्डमा पाउने पुरातात्विक प्रमाणहरूमा पनि फरक पाउन सक्छौँ। यस कारणले गर्दा अब हामी कन्फ्युज हुनु जरुरी छैन। साथै जसरी ब्रह्मवंशी ब्राह्मणवादी इतिहासकारहरूले र मार्क्सवादी नास्तिकहरूले बुद्धको धम्म र अरू धर्महरूलाई जसरी एउटै खाल्डोमा राखेर या एउटै डालोमा राखेर जसरी भ्रम पैदा गर्ने गर्छन् र बुद्धलाई रिडक्सन गर्ने गर्छन्, त्यसो नभएर बुद्धको धम्म अरू धर्म रिलिजन या सम्प्रदायभन्दा फरक प्योर ऱ्यासनल छ, मोरल छ, ह्युमेनिस्टिक छ र त्यो युनिभर्सल छ र भोलिको एआईको जमानामा मान्छे र समाजलाई चलाउने खालको जुन मोरल कोड अफ कन्डक्ट हो त्यो हामी बुद्धको धम्ममा मात्रै पाउन सक्छौँ, किनकि अरू धर्म रिलिजन सम्प्रदाय र पन्थहरू जो एलोकवादी छन् उनीहरू ईश्वरद्वारा सञ्चालित नियमलाई मान्ने गर्छन् र त्यसले चाहिँ मान्छेको जुन तर्क गर्ने क्षमता हो त्यसलाई रिड्युस गरेर जान्छ र मान्छेको ईश्वरप्रतिको डिपेन्डेन्सी बढ्छ र मान्छेलाई पेशी बनाउने गर्छ। यो नभएर बुद्धको जुन अपतिपवाला जुन सिस्टम छ, जुन कार्यकारी सिद्धान्तदेखि लिएर पञ्चशील, अष्टाङ्गी मार्ग, 4 आर्य सत्य, 10 परमिता यिनीहरूले मान्छेलाई भित्रैबाट बलियो बनाएर लान्छ र एउटा आत्मविश्वास पैदा गर्छ र उनीहरूको तर्क शक्ति ऱ्यासनालिटीमा साइन्टिफिक टेम्परामेन्टमा स्ट्रङ बनाउँछ र त्यसले गर्दाखेरि मान्छे खुद बुद्धले कलाम सूत्रमा भने जस्तै समय परिस्थिति अनुसार आफ्नो बुद्धि विवेक प्रयोग गरेर डिसिजन गर्न सक्ने हुन्छ र समय परिस्थितिलाई आफ्नो पक्षमा बनाउन सक्ने हुन्छ। जुन आजको रोबोटिक एआईको जमानामा र सोसियल मिडियाको जबरजस्त पेनिट्रेसन भएर सामाजिक रूपमा व्यक्तिगत रूपमा जुन साइकोप्याथ हुने स्थिति छ, यो स्थितिबाट मानिसहरू समाज र उनीहरूको बिचको आपसी सम्बन्धलाई बचाउनलाई बुद्धको धम्म चाहिँ अरू धर्म रिलिजन सम्प्रदाय वा पन्थभन्दा अझ रिलिभेन्स हुने देखिन्छ। साथीहरू, यस्तै खालका तर्कपूर्ण र तथ्यपरक इतिहास र दर्शनको बारेमा तपाईँहरूले अझ बढी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो ऱ्यासनल जर्नी च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथै हाम्रो गुगलमा पनि वेबसाइट छ, वेबसाइटमा पनि भिजिट गर्नुहोला। म तल डिस्क्रिप्सन बक्समा वेबसाइट राखिदिनेछु, त्यसलाई पनि भिजिट गर्नुहोला। हवस् त, धन्यवाद।